नमस्कार पावर अफ टकमा स्वागत छ म सरोज सिंह थापा सर्वोच्च अदालतको संवैधानिक इजलासले केपी ओली नेतृत्वको सरकारले झापामा रहेको गृहबन्धु टी स्टेटको जग्गा हिनाबिना गरेको अथवा अनियमितता भएको भन्ने विषयमा फैसला गरेको छ यद्यपि यसको पूर्ण पाठ पनि आउन बाँकी छ नेपालका पूर्व प्रधानमन्त्रीदेखि बहालवाला प्रधानमन्त्रीसम्म यस्ता प्रकरणहरूमा किन तानिरहेका छन् अपराधसँग राजनीति र रा राजनीतिसँग अपराध किन जोडिरहेको छ मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी सम्वाद गर्नेछौँ राजनीतिक विश्लेषक आनन्द पौडेलसँग सर स्वागत छ धन्यवाद नमस्कार सबैभन्दा पहिले म सम्वादलाई कहाँबाट सुरु गरेँ भने तपाईँ कम्युनिस्टको ज्ञाता हुनुहुन्छ राजनीतिक विश्लेषण मध्ये पनि कम्युनिस्ट विचारको कोणबाट गहिरो विश्लेषण गर्नुहुन्छ <laughs> त्यसैले कम्युनिस्ट एकता गरेर ओली र प्रचण्डले बलियो सरकार बनाए दुई तिहाईको तर त्यही ओली नेतृत्वको सरकारले झापाको गिरी बन्धुमा अनियमितता गर्यो भनेर अदालतले ठहर गरेको छ यस्तै हो सर्वहाराको सरकार भनेको यस्तै हुन्छ यो त कस्तो भयो भन्नु होला भनेदेखि अब यो चाहिँ बडो लाज मर्न कुरा छ बडो सरम मारे हामी चाहिँ यो कुरा निकाल्दाखेरि पनि आफै शर्मिन्दा हुनुपर्ने स्थिति के छ भन्नु होला भने जो सबभन्दा बढी चाहिँ म चाहिँ ठुल्ठुलो आदर्शका कुरा गरेँ आदर्शका कुरा गरेँ नेपाल नेपाल पार, पार अब नेपालको हकमा चाहिँ नेपालको सन्दर्भमा चाहिँ सबभन्दा चाहिँ ठुल्ठुलो आदर्शको कुरा गर्नेहरू नै सबभन्दा बढी स्खलित भएर पतित भएर कुहिएर गए अब जस्तो एउटा कुरा के छ भने अब अब हेर्नुहोस् आदर्शका कुरा समाज हेर्नुहोस् त समाजमा समाज चाहिँ नि त्यो जम् भाँड भैलो मचिनुमा बाहुनहरूको कारण छ किन भन्न भने आजभन्दा पचास साठी वर्ष अगाडि बाहुनहरूको मार्गदर्शनमा समाज चल्थ्यो र चाहिँ बाहुनहरू नै जब पथभ्रष्ट भए त्यसपछि समाजमा भाँड भैलो आज हेर्नुहोस् यहाँ त्यस्तै तपाईँको चाहिँ त्यसपछि आयो के छ भन्नाले भने अलिकति यो कम्युनिस्टहरूले फेरि आदर्शको कुरा लिएर आए हेर्नुहोस् है कम्युनिस्टहरूले कम्युनिस्टहरूले आदर्शको कुरा लिएर आए चरित्रका कुरा लिएर आए आचरण व्यवहारका कुरा लिएर आए अब त्यहाँबाट चाहिँ कमाई पवित्र हुनुपर्छ र चरित्र कञ्चन हुनुपर्छ भने भने अनि त्यहाँबाट उच्च विचार र सादा जीवन उनीहरूको चाहिँ एउटा पहिलो सूत्र पहिलो सूत्र पहिलो सूत्र आधारभूत कुरा नै के छ भने उच्च विचार उच्च विचार र चाहिँ सादा जीवन भनेर भने उनीहरूले भनेको थियो उच्च विचार सादा जीवन भन्ने उनीहरू र सबभन्दा चाहिँ भित्रभित्र चाहिँ कम्मल ओढाएर घिउ पिउने सबभन्दा चाहिँ यति चाहिँ मतलब भित्रभित्र चाहिँ गर्नु नगर्नु सबभन्दा डर लाग्दो घिन लाग्दो यिनीहरूको त सोच भित्रभित्र चाहिँ खत्तमै रहेछ बाहिर बाहिर देखाउनलाई चाहिँ मतलब ऊ चाहिँ हाम्रो यो नेपालका बाहुनहरू जस्तै बाहुनहरू पनि पवित्रताको कुरा गर्ने अब चाहिँ मजाले शुद्धताका कुरा गर्ने तर भित्रभित्र सबभन्दा चरित्रहीन पतिन लोभी बाहुनहरू नै सबभन्दा बिग्रेका भ्रष्ट भएका बाहुनकै जाने खलकमा सबभन्दा बढी भ्रष्ट हुन्छ हुँदा हुँदा त कस्तो भयो भन्नाले भनेदेखि राज्य व्यवस्थामा पनि राज्य व्यवस्थामा पनि समाज त उनीहरू भ्रष्ट भएर समाज भाँड भइल भयो राज्य व्यवस्थामा पनि हेर्नुहोस् राज्य सत्ता राज्य सत्ताको चाहिँ म त लगाम प्राय बाहुनाहरूकै हातमा छ र अब चाहिँ मतलब यो दुइटा छेत्रीको छेत्री होला नभए बाहुनेहरूकै हात छ उयो बाहुन छेत्री नै हो बाहुन छेत्री भनेर चाहिँ एउटै क्याटेगोरी हो बाहुन छेत्रीकै हातमा छ र सबभन्दा हेर्दा चाहिँ मतलब राष्ट्र बर्बाद भएर भइरहेको छ पार्टीको सत्ताको लगाम उनीहरूकै हातमा छ र त्यो पार्टी हेर्न छ पार्टीको चाहिँ मतलब तपाईँ पार्टीको मान्छे भएर जनताको अगाडि देखा पर्न नसक्ने स्थिति भयो तपाईँ अस्ति मात्रै तपाईँको चाहिँ मजाले देखिहाल्नुभयो एउटा चाहिँ क्रिकेट म्याचमा चाहिँ गएको प्रचण्डलाई त्यहाँनिर चाहिँ मतलब भित्र पसेदेखि नै जनताले किन आएको त भनेर सबै जनता उर्लेर कराए कराएर हुन्छ भनेको तपाईँले यो कन्क्लुजन निकाल्नु भएको छ कि नेपालको राजनीतिक वृत्तमा पनि अझै त्यसमध्ये पनि कम्युनिस्ट नाम गरेका पार्टीको नेतृत्वमा यी ब्राह्मण थर गरेका नेताहरूको बाहुल्यता छ र उनीहरूको त्यो लामो त्यो पृष्ठभूमिको उपज आजको दिनमा यो अक्षमता र ढोङको शासन भयो भन्ने कसले ब्याक टु क्वेसन जस्तो ओली जसरी अदालतले गरेको फैसलामा ओली दोषी ठहर भएका छन् अर्थात् उनको नेतृत्वको सरकारलाई चाहिँ दोषी ठहर्याइएको छ तपाईँ आफै पनि ओलीलाई विश्लेषण गर्दा ओली आफैमा भ्रष्ट मान्छे हुन् अब यसो छ हेर्नुहोस् कस्तो छ भन्नाला होला भनेदेखि यहाँ वास्तवमा कोही बाँकी छैन सबै उस्तै उस्तै तर यही प्रकरणमा एउटा कुरा गरिहालौँ यही प्रकरणमा चार वर्ष अगाडि चार वर्ष अगाडि के भयो त भन्नु भने एउटा राष्ट्रिय आवश्यकता त थियो भूमि ऐनको संशोधन गर्नुपर्ने त्यहाँनिर ड्यु प्रोसेसबाट पनि आइराखेको थियो दबाव केही विषयहरू व्यवहारिक कारणले व्यवहारिक अर्चनहरू व्यवहारिक हिसाबले समयको माग र चाप अनुसार पनि र राष्ट्रिय आवश्यकता पनि भूमि ऐनको संशोधनको आवश्यकता भित्रैबाट ड्यु प्रोसेसबाट आएको पनि थियो तर यहाँ त के भने जब त्यो गर्न पर्ने कुराहरू चाहिँ गर्न पर्ने स्थितिमा चाहिँ पुगेपछि तपाईँको चाहिँ के छ भने प्रचण्डले एउटा आइटम घुसाउनु भयो त्यहाँ हेर्नुहोस् भूमि ऐनको आठौँ संशोधनको कुरा गर्दैछु भूमि ऐनको आठौँ संशोधन अब गर्नुपर्ने भएपछि प्रचण्डले आफ्नो एउटा इन्ट्रेस्ट घोषाउनु भयो त्यो भनेको के थियो भने उहाँहरूका आशेपासेहरूले जो चाहिँ नदी किनारका जग्गाहरू जाने चाहिँ ऐलानी जग्गाहरू जुन चाहिँ कब्जा गरेका थिए त्यो कब्जा गरेको जग्गालाई त्यही भन्छ अब उनीहरूलाई अब आफ्ना आसेपासेहरूलाई त्यो त्यसैलाई व्यवस्थित गरिदिने त्यो जग्गा उनीहरूले बनाइदिने भनेर त्यसमा भूमि ऐनमा त्यो दफा त्यो व्यवस्था त्यो प्रबन्ध त्यो चाहिँ व्यवस्थापन चाहिँ त्यहाँ हाल्नु पऱ्यो त्यो प्रबन्ध गर्नु पऱ्यो भनेर त्यसपछि दस वर्षदेखि जसले कब्जा गरिराखेको छ त्यो त्यसैलाई लाज कर्जा बनाइदिने भनेर त्यहाँ हालियो हेर्नुहोस् एउटा त्यो प्रचण्डको चाहिँ इन्ट्रेस्ट हो त्यो हाल्न लगाएको छ भूमि ऐनको आठौँ संशोधन यो चार वर्ठौँ संशोधनमा चार वर्ष अगाडिको कुरा गर्दैछ र केपी ओलीको चाहिँ इन्ट्रेस्ट चाहिँ के छ भने यो गिरीबन्धु टी स्टेटको लागि त्यसमा चाहिँ के गरियो त भने त्यसमा सहज बनाउनलाई गिरीबन्धुटी स्टेटको चाहिँ एउटा के थियो भनेदेखि उनीहरूले एउटा चाहिँ मतलब यो चाहिँ त्यो बेलामा पनि दरबारसम्म पहुँच भएकाहरूले एक्काइस सालको कुरा गर्दैछु दुई हजार एक्काइस सालमा जुन बेलामा चाहिँ भूमि सुधार लागु हुन लाग्यो त्यसपछि त्यो लागु हुनुभन्दा अगाडि नै यी पहुँचवालाहरूलाई था थाहा भइसक्यो थाहा भइसक्यो र उनीहरूले आफ्नो पहुँच प्र प्रयोग गरेर प्रभाव प्रयोग गरेर अनि त्यो बेलाको एक्काइस सालको भूमि सुधार ऐनमै एउटा के प्रावधान राख्न लगाइयो त्यो बेलामा पनि भने फार्म फार्मको नाममा चाहिँ छ भनेदेखि चाहिँ नि त्यो हदबन्दी नलाग्ने भन्ने एउटा त्यो प्रावधान हाल्न लगाएको त्यो बेलामा इन्टेन्सनले त्यो मतलब डेलिभरेटली हाल्न लगाएको छ त्यहाँ हाल्न लगाएको माला फाइट इन्टेन्सन स्वार्थ त्यहाँ हालेकै हो एक्काइस सालको उसमा र त्यहाँदेखि फार्म फार्ममा चाहिँ छ भनेदेखि फार्मको जग्गामा चाहिँ नि फार्मिङको जग्गामा चाहिँ नि ऊ त्यहाँ अब भतभन्दी नलाग्ने भनेर त्यो एउटा चाहिँ मतलब त्यहाँ सहुलियत त्यहाँ सहज त त्यहाँनिर चाहिँ हाल लगाएर यिनीहरूले कब्जा आफ्नो बनाएर सुरक्षित बनाएर भनौँ न सुरक्षित बनाएर आफ्नो जग्गा त्यसरी सुरक्षित गरेकै हुन् त्यो बेला त्यो बेलामा र चाहिँ मात्रै एउटा ज्ञानेन्द्रको चाहिँ हिमालयटी स्टेटमा पनि त्यो चोलो छ अनि चा। यो चाहिँ के भयो त भन्नुलाई भनेदेखि अब आयो त त्यो बेलामा त के थियो भने त्यो बेलामा चाहिँ त्यहाँनिर एक्काइस सालमा त्यहाँनिर जङ्गल झापाको जङ्गल भनेपछि तर्सिनी जङ्गल त्यो हेर्नुहोस् छत्तिस सालसम्म हामीलाई थाहा छ पैँतिस छत्तिस सालसम्म त्यो चाहिँ झापाको जङ्गल भनेपछि हामी तर्सिन्थ्यौँ हाम्रो बाबुबाजेले भन्थ्यो तो त्यो तर्सिने जङ्गल एकदम त्यस्तो डर लाग्थ्यो जङ्गल भएको ठाउँमा पछि त त्यहाँनिर चाहिँ आवाज गुल्जार हुँदै सबभन्दा महँगो भयो त्यो जग्गा अति महँगो सुनको टुक्रा भयो हेर्नुहोस् वरिपरि त्यो गिरिबन्दी टु गिरिबन्धी टु स्टेटको चाहिँ टी स्टेटको जम्मै वरिपरिका जग्गाहरू चाहिँ कहाँ पुग्यो कहाँ पुग्यो चाहिँ सुनको टुक्रा होइन हिराको टुक्रा भयो अब तिनीहरू उनीहरूलाई लोभ बढ्यो लोभ बढ्यो र त्यसपछि चाहिँ मतलब के भयो भने यसलाई चाहिँ मतलब बरु अब यसलाई मिलाउनु पऱ्यो यसको सट्टामा फार्म चाहिँ अर्को ठाउँमा चाहिँ हामी सट्टापट्टा अर्को ठाउँमा गर्छौँ भनेर मिलाउनु पऱ्यो र यो जग्गा चाहिँ अनि त्यहाँबाट रियल इस्टेट चाहिँ अब चाहिँ गरेर चाहिँ मतलब यो घडेरीमा चाहिँ बिक्री गर्न सकिन्छ सट्टापट्टामा मासतिरको चाहिँ निर्जन अलिकति अन्कन्डार अलिकतिको दुर्गम तिर कतैतिर मिलाउने त्यत्तिकै जग्गा अन्कन्डारतिर के अलिक अलिक अनकन्डार अलिक मासतिर एकदम चाहिँ त्यो चाहिँ आलु आलु पिँढालुको भावमा पाइने एकदम चाहिँ त्यो केही न केहीका जग्गाहरू हुन्छ नि त्यहाँ जग्गामा चाहिँ जुनै किसिमको डेभलपै नभएका जग्गाहरूमा जुन जग्गामा चाहिँ मात्रै त्यहाँनिर त्यसको भ्यालुलेस जग्गाहरू चाहिँ पुरै हामीले लिइदिन्छौँ त्यत्तिकै जग्गा हामी त्यहाँनिर लिन्छौँ फलान ठाउँमा हामीले हेरिसकेका छौँ त्यहाँ सट्टापट्टा गर्न पाउँ त्यसरी मिलाइदिनु पऱ्यो भनेर र अनि त्यहाँ मिलाउँदाखेरि त के भयो त भने कहाँ हिराको टुक्रा कहाँ आलु पिँढालुको चाहिँ भावमा पाइने त्यहाँनिर जग्गा त्योभन्दा त हजार गुणा बढी महँगो यता हुन्छ हजार गुणाभन्दा पनि सस्तो चाहिँ जग्गामा मिलाउने मिलाउने अनि यो जग्गा चाहिँ यो जग्गा चाहिँ के गर्ने त भनेदेखि रियल इस्टेटसँग मिलेर चाहिँ म मतलब जम्मै चाहिँ प्लानिङ गरेर जम्मै चाहिँ टुक्रा टुक्रा घडेरीमा बिक्री गरेर चाहिँ म मतलब खरबौँपत्ती अरबौँ होइन खरबौँपत्ती हुने ठुलो योजना

अब यसो छ हेर्नुहोस् नेपालमा कस्तो छ भन्नालाई भने प्रत्यक्ष प्रत्यक्ष चाहिँ म चाहिँ भ्रष्टाचारमा प्रत्यक्ष निर्णायक एकदम मुख्य भ्रष्टाचारी भएर देखिएको जस्तो चाहिँ भनौँ न बालवाटार ललिता निवास जग्गाको छ भनौँ न मुख्य व्यक्ति भनेकै माधव कुमार नेपाल हो भनेर जम्मै अनुसन्धानले उहाँलाई नै देखाउँदा देखाउँदै पनि उहाँलाई जोगाउनको लागि कहाँ थापेर लाग्नुभयो प्रचण्डजी लाग्नुभयो भनौँ न लाग्नुभयो र मैले जोगाएँ भन्दै पनि हिँड्नुभयो जोगाएँ भन्नुभयो उसले त चाहिँ भन्ने भन्नुभयो त त्यहाँनिर मतलब यो हाम्रो रिजालजीले होइन मिनेन्द्र रिजालजीले त त्यहाँनिर माधव कुमार नेपाललाई ने जोगाउनलाई धेरै मुस्किल पऱ्यो धेरै गाह्रो हो भनेर उहाँले बोल्न पनि अब प्रचण्डले पटक पटक यो गठबन्धन अदल बदल गरिसके पछाडि र ओलीको साथ छोडिसके पछाडि गिरीबन्धुको फाइल खोलेर ओलीलाई तह लगाउने सार्वजनिक रूपमै बोलिरहनु भएको थियो अदालतले नै प्रचण्डलाई अब ओलीलाई कारवाही गर्नको निम्ति बाटो खोलिदिएको छ सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरेका छन् भने अब प्रचण्डले ओलीलाई तर्साउँछन् मात्रै कि कारवाही गर्ने प्रक्रियामा पनि अगाडि बढ्छन् कारवाही गर्ने कारवाही हुँदैन यसमा कारवाही चाहिँ किन हुँदैन भनेदेखि चाहिँ अब यसमा चाहिँ मतलब के छ भ्रष्टाचार गरेर चाहिँ हाक्का हाक्की चाहिँ घिनलाग्दो किसिमले भ्रष्टाचारै गरेर पुरै भ्रष्टाचार पुरै कम्प्लिट भ्रष्टाचार गरेको ठाउँमा त देखिहाल्नु हो ललिता निवास बाल लटार जग्गाको उसमा त पुरै भ्रष्टाचार गरे भयङ्कर भ्रष्टाचार गरे हो घिनलाग्दो त्यसमा त जोगाइरहेको छ भने यो त एउटा नीतिगत हिसाबले नीतिगत हिसाबले चाहिँ वास्तवमा के छ भने केपिओले दोषी नीतिगत हिसाबले देखिन्छ नीतिगत हिसाबले तर यो त के छ भन्दा अगाडि ऐनै संशोधन गरे हो हेर्नुहोस् ऐनै संशोधन गरे तर नेपालमा प्रधानमन्त्री बनिसकेका व्यक्तिहरू स्वयं अहिलेका बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई व्यक्ति हत्याको मुद्दा छ अदालतमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई बालुवा टार जग्गा प्रकरण बताइयो र ओली पनि सरकारी जग्गालाई चाहिँ हडप्नको निम्ति नीतिगत निर्णय गरेर गलत गरेको भनेर अदालतले पुष्टि गरिदिइसकेको अवस्थामा जो आफैले सरकारको नेतृत्व गरेको छ र प्रधानमन्त्री बनिसकेको व्यक्तिहरू अपराधमा यसरी संलग्न हुँदा भू भूमाफियासँग उनीहरूको नेक्सस जोडिँदा पनि कारवाही किन हुन्न यो यसो छ हेर्नुहोस् यो चाहिँ के छ भन्नु भनेदेखि यहाँ नेपालमै हो जहाँ चाहिँ इमान जमान भन्ने छैन भित्र कहाँ भयो कहाँ भयो छैन बिक्रै इमान जमान छैन नैतिक हरामहरू छन् यहाँ चाहिँ इमान जमान छैन नैतिकता भन्ने कुराहरू पनि छैन नैतिकताको चाहिँ बारेमा अनि त्यसले गर्दाखेरि पनि लाज घिनु पनि पचाइसकेको अवस्था छ कि त्यसले गर्दाखेरिमा अब यो चाहिँ के छ भने सोझै भ्रष्टाचार गरेको चाहिँ केस मात्रै चाहिँ बचाउने जस्तो एउटा कुरा भनौँ न तपाईँले दुईजनाको नाम लिनुभयो तर अर्को अर्को एकजना के छ भन्नुहोला भयो वाइड बडी जहाज खरिदमा सेरबार देवबारको प्रत्यक्ष संलग्नता देखेको कारणले त्यो फाइल दबाएको हो त्यो हेर्नुहोस् होइन जस्तो अप्रचन्नको बारेमा त आइरहेको छ तपाईँको चाहिँ क्यान्टोन्मेन्टको लडाको नाममा निकासा भएको रकम सोझै हजम गरेँ भनेर त आइरहेको छ तर चाहिँ वास्तवमा के छ भन्नु होला भने वाइड बडी जहाजको चाहिँ म चाहिँ खरिद गर्दाखेरिमा गर्द सोझै हजम गरेँ भनेर तपाईँको चाहिँ मतलब आरएनएससी चाहिँ के अरे नेपाल एयरलाइन्सका चाहिँ तीकै पदाधिकारीहरूले तथ्य प्रमाणसहित चाहिँ अख्तियारमा मात्रै होइन सार्वजनिक लेखा समितिमा पनि उजुरी हाले तथ्य प्रमाणसहित र सार्वजनिक लेखा समितिले त्यो तथ्य प्रमाणसहित आएको उजुरीलाई एउटा चाहिँ छानबिन कमिटी बनायो सार्वजनिक लेखा समितिले र त्यसमा विज्ञहरूसमेत राखेछ सांसदहरू मात्र होइन सांसदहरूमा पनि त्यो विषयको अलिक जानकार सांसदहरू र त्यसपछि विज्ञहरूलाई समेत हायर गरेर विज्ञहरूसम्म गर राखेर तिनीहरूले चाहिँ तिन महिना लगाएर चाहिँ अनुसन्धान गरेर तथ्य प्रमाणसहित प्रतिवेदन दिए त्यो प्रतिवेदन पत्रकारलाई पनि बाँडेको थियो र त्यो प्रतिवेदनले चार अरब चार अरब पैँतिस करोड चाहिँ हजम गरेकै हो भन्ने तथ्य प्रमाणले पुष्टि गरेको देखाएको छ त्यहाँ हेर्नुहोस् त्यो फाइल चाहिँ त्यसपछि अख्तियारमा पठाए सार्वजनिक लेखा समितिले त्यसलाई रोक्नको लागि चाहिँ शेरबार दिवजी आफै लाग्नुभयो भनेपछि त देखेपछि त्यो फाइल त्यसो भए नेपालका यी पूर्व प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूलाई यदि बलियो नेता र बलियो सरकार बन्ने र त्यो सरकार भ्रष्टाचारमा बानी नपरेको सरकार आउने हो भने यी नेताको अवस्था के हुन्छ यहाँ त तपाईँको नेपालमा त अब के छ भनेदेखि आठ नौ सय हजार हजार बाह्र सय जति बालनसाहरू चाहियो हेर्नुहोस् बालनको हामीले हेरिराखेका छौँ उसले आफ्नै सहकर्मीहरूलाई छोडेन आफैले छोडेन नि आफ्नै सहकर्मीहरूको पनि भेट्टाउन आवाही गरे हुन त चाहिँ रासोभावमा पनि त्यस्तै देखियो उसले पनि चाहिँ म चाहिँ आउन साथै त्यो विषय आउन साथै बहत्तर घन्टाभित्र चाहिँ कारवाही गरेर देखाएको देख त होइन तर चाहिँ बालेनको चाहिँ चाहिँ हल्ला नगरिकन तपाईँले भने जस्तै हजार बाह्र सय एउटा बालन हुने हो भने अहिले यो सत्ताको रजगजमा बसेका नेता मन्त्री र प्रधानमन्त्री बनेका व्यक्तिहरू चाहिँ जेलको कठखरामा पुग्ने निश्चित छ एकदम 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 फरकै एक पर्दैन किन फरक पर्दैन भने यिनीहरूले त हाक्का हाकी लाज गिन पचाएर नाङ्गै नाङ्गिएर ब्रह्म लुट गरेका छन् त्यो हामीहरू नै फेरि दिन सक्छौँ अब अब यी सत्ताको रसासकेका पूर्व प्रधानमन्त्रीहरूको मात्र कुरा होइन अहिले राजनीतिक वृत्तमा आशा देखाइरहेका र आम मान्छेले भविष्यको कल्पना गरिरहेका व्यक्ति चाहे रवि लामी छाने होस् उनी सहकारी प्रकरणमा मुद्दा दर्ता भइसकेको छ चाहे कङ्ग्रेसबाट आशा गरिएका गगन थापा हुन् उनी पनि बाख्रा प्रकरणदेखि निकै विवादमा परिरहेका <laughs> परिरहेको भनिसके पछाडि पुराना नेता मात्र होइन नयाँ भनिनेहरू पनि किन यस्तो चाहिँ तपाईँको विवादको श्रृङ्खलामा मुछेका छन् अब यसो छ हेर्नुहोस् अब टेस्टेड अब गगन थापा चाहिँ हामीलाई नजिकबाट थाहा छ त्रिचन्द्र क्याम्पस हुँदाखेरि पनि हामीलाई थाहा छ हेर्नुहोस् होइन उहाँको चाहिँ वास्तवमा त्यो बेलामा उहाँले बोलेका कुराहरू सुनाउँदै थियो कसैले भिडियो नै देखाएको थिए त्यही मजाले यसरी चाहिँ मजाले त्यसलाई चाहिँ त्यो जुन चाहिँ चाहिँ हाम्रो लाइनबाट चल्दैन त्यस्ता शिक्षकहरूको घरमै घर तर्छ भने त्यस्तासम्म कुरा बोलिरहेको भिडियो पनि देखाउँदै देखा थियो मलाई मलाई भएको त्रिचन्द्र क्याम्पसको विद्यार्थी युनियनको नेता हुँदाखेरि देखिएको त्यसपछि तपाईँको चाहिँ के छ भन्नु होला नि उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरिमा तपाईँको बिबी मेमोरियल धरानको चाहिँ त्यो उसमा चाहिँ कुलपति नियुक्तिको चाहिँ कुरा त शेरबार देवालजीले नै बोल्नुभयो होइन बोल्नुभयो यस्तो गरेछन् हाम्रो चाहिँ मन्त्री अब स्वास्थ्य मन्त्री भएकाले यस्तो गरेछन् भनेर उहाँकोबाट जबकि सबभन्दा कम बोल्ने नेतामा पर्नुहुन्छ पढ्नुहुन्छ बहुत कम बोल्ने साह्रै कम बोल्ने र गाली पनि नगर्ने तर यो चाहिँ उहाँको उकुस मुकुस भएर आएको होला एकदमै कम बोल्ने मान्छेले पनि बोल्नुभयो त्यो एउटा होइन टेस्टेड हुनुहुन्छ अब अर्को चाहिँ के छ भन्नु भने उहाँको कतिपय कुराहरू कस्तो छ भन्नु होला भनेदेखि उहाँका आफ्नै कुराहरू आफ्नै कन्ट्याक्टरी भएको छ उहाँले बोलेका कुराहरू र चाहिँ हिजो बोलेका कुराहरू आजसम्म मिल्दैन त्यस्तो भएको छ उहाँको भनेको गगनबाट अब देशले आशा गर्ने ठाउँ खासै खास कमजोर छ कमजोर छ किनभने उहाँहरूले चाहिँ ती कुराहरू रियलाइज गर्ने कन्फेस कन्फेस गर्ने कन्फेस त गर्नु पर्यो नि त कन्फेस गर्नु पर्यो अब यतातिर चाहिँ जुन रवि लामे छानेको नाम लिनु ना हो त मैले रवि लामिने छानेको हकमा चाहिँ उहाँलाई चाहिँ सबै मिलेर उहाँलाई चाहिँ एकदम टार्गेट गरेको चाहिँ छ अब अहिले तपाईँले चाहिँ अर्को मुद्दा दर्ता भयो भन्नु मुद्दा दर्ता भएको होइन उहाँलाई चाहिँ मतलब लागेका छन् उहाँलाई चाहिँ चा उजुर उजुर चाहिँ दर्ता भएको उजुर उजुर दर्ता भएको पोखरामा र उहाँलाई चाहिँ के छ भन्नाले मुद्दै दर्ता भएको त छैन र चाहिँ मैले बुझेको कुरा पनि भनिदिइहालौँ जब कान्तिपुरले उहाँलाई चाहिँ अब यो यो भेट्टाएँ भनेर अब सहकारी प्रकरणमा पनि अब सिद्धि सिद्धि आएर छ त यो चाहिँ ठुलो कुरो भेट्टाएँ भनेर सुरु गरेको थियो सुरु गर्न छ मैले एकजना पत्रकार भनौँ न चिन्जानकै पत्रकार उहाँलाई चाहिँ मैले हेरेर यस्तो निक्लिरहेको छ र यो कुरा चाहिँ अलिकति खोजमेल गरौँ न तपाईँको त उसमा पनि काम कम्पनी र स्टार कार्यालयमा पनि तपाईँको राम्रो सम्बन्ध छ यतैतिर चाहिँ सहकारी विभागतिर पनि यो बुझ्नु त यथार्थ बुझ्नु ल यति बुझ्दिनँ तपाईँको चाहिँ आफ्नो पहुँच प्रयोग गरेर बुझ्नुहोस् भने चाहिँ बुझ्दाखेरिमा त्यस्तो चाहिँ म मजाले के छ भने देखिँदैन चाहिँ म मजाले चाहिँ श्रेष्ठताले श्रेष्ठताले त्यस्तो देखाउँदैन भनेर देखाउँदैन भनेर रवि छाने गलत छैनन् होइन गलत छैन मैले भने त्यो जुन उसले ल्याएको कुरा जुन थियो जुन एजेन्डा थियो जुन विषय थियो जुन ल्याएको त्यो चाहिँ वास्तवमा पुष्टि भएन भनेर पुष्टि भएको देखिएर श्रेष्ठताले देखाएन भनेर पुष्टि भएन भनेर भन्नु भनेपछि यहाँ त पुष्टि नहुने कुरामा समेत त्यत्रो को को होला मजा आउँदो रहेछन् यत्रो ठुलो मिडियाले भनेर हामी पनि अचाउनु लाग्छौँ उहाँको विरुद्धमा चाहिँ सबै लाएकै रहेछ भन्ने कुरा देखियो अहिलेसम्म किन भन्नु भने अब ती भाइले धेरै मिहिनेत गरेर दिनभरि मिहिनेत गरेर ल्याएको थिए त्यसमा चाहिँ पुष्टि भएन नै भनेर भनेपछि नभन्दै पुष्टि भएको उसले भनेकै कुरा मिलिरहेको छ अहिलेसम्म पुष्टि भएको छैन त्यसले गर्दाखेरि म हल्ला उहाँको विरुद्धमा भेष बेसरी भइरहेको छ र अर्को कुरा यसो छ हेर्नुहोस् रासोपाको पनि मलाई चाहिँ कस्तो भन्नु भने ठिक छ रवि लामा छानेमाथि धेरै धेरै उहाँमाथि सबै लागेका छन् ती सुरुमै पनि नागरिकताकै केसको कुरा गर्यो नागरिकताकै नागरिकताकै केसको कुरा गर्ने हो भनेदेखि तपाईँको के छ भन्नु भने नागरिकतामा मेरो चाहिँ मतलब मेरो आफन्तहरू पनि धेरै छन् अमेरिकामा बेलायतमा मेरो आफ्नै भाइको छोरो बेलायतमा के अरे अमेरिकामा आर्मीमा छ आर्मीमा छ र त्यो बेलायतमा चाहिँ मेरो आफ्नै भाइको छोरी बेलायतमा छ बेलायतमा छ भनौँ न मेरो छोरी उहाँ चाहिँ अस्ट्रेलियामा छ अब यिनीहरू चाहिँ मतलब के छ भने उनीहरूले अब मेरो भाइको छोरा आएर छोरीले उता नागरिकता चाहिँ लिइसक्यो उताको मेरो भाइको छोराले पनि लिइसक्यो किनभने अमेरिकामा आर्मीमा भएपछि लिनु पऱ्यो नागरिकता लिनु पऱ्यो तर त्यहाँ के छ भने अहिलेसम्म त्यहाँ अमेरि नेपाल अमेरिकामा भएका नेपालीहरू धेरैले नागरिकता चाहिँ लिएका छन् तर चाहिँ के छ भने नागरिकता लिँदाखेरिमा तेरो देशको नागरिकता छोड भनेर भन्यो भने त्यो त्यतापट्टि वास्तै रहेछ गर्दो रहेछ भन्दै भन्दो रहेछ नागरिकता तेरो देशको नागरिकता छोड त्या त्यागले भनेर त्यस्तो किसिमको चाहिँ भन्दो रहेछ भनेन र कसैलाई पनि भनेन नभने हुनाले त्यो मतलबै भएन त्यो त्यो नै भएन त्यो कसैको पनि चासोको विषय नै भएन उनीहरूले भनेन त्यसो हुनाले त्यतिकै रह्यो त्यो सबैको त्यही छ सबैको है वान टु वर्ड सबैको त्यही छ र त्यसरी चाहिँ वास्तवमा त्यो चाहिँ छ यहाँ आएर पनि जब नेपाल फर्के फर्केपछि उनले नागरिकता यीबाट त्यागेर छन् यीबाट उनको चाहिँ नागरिकता त्याग्नलाई प्रोसेसमा जुन डकुमेन्टहरू चाहिँ त्यहाँ राजदूतावासमा पेस गर्दाखेरिको एकजनाले भन्नुहुन्थ्यो त्यो चाहिँ त्यहाँ दौडदो मैले गरेँ डकुमेन्टहरू पुर्याउने अरू सबै काम मैले गरेँ दुई लाख अठहत्तर हजार त नागरिकता त्याग्नलाई पैसा लाग्यो भनेर भन्थे अब नागरिकता त्यागेँ यो आएको केही एक डेढ वर्षपछि नागरिकता त त्यागे त्यही बेलामा त्यागे तर एउटा कुरा के छ भन्नु भने नागरिकता त्यागेपछि नागरिकता त्यागेपछि यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा एउटा निवेदन दिनुपर्ने एउटा फर्मेट ढाँचा छ त्यो अनुसूचीमा छ त्यो न्यायालयमा छ ऐनमा होइन न्यायालयमा न्यायालयमा छ त्यो अनुसूची ढाँचामा छ त्यस्तो यो ढाँचाको निवेदन पेस गर्नुपर्छ नागरिकता त्यागेपछि पनि त्यति एउटा काम चाहिँ उहाँले गर्नुभएको रहेछ त्यो चाहिँ म त के भन्छु भने त्यो चाहिँ जुन लापरवाही हो भने पनि आत्मघाती लापरवाही उहाँले गर्नुभएको हो त्यो चाहिँ म मान्छु आत्मघाती लापरवाही किन भन्नलाई नि त्यसबाट कुनै उद्देश्य त्यसबाट चाहिँ मलाई न त्यो यहाँ चाहिँ त्यो निवेदन नहालेर नहालेर त्यसबाट कुनै अरू फाइदा ल्याउला भनेर गरे जस्तो चाहिँ म ठान्दिनँ त्यस्तो चाहिँ किनभने त्यो एउटा निवेदन नहालेर अनि म यो फाइदा ल्याउला यो भनेर त्यस्तो चाहिँ योजना त्यस्तो कस्पिरेसी त्यस्तो योजना त्यस्तो चाहिँ केही चाहिँ नियत त्यस्तो मालाफाइट इन्टेन्सन त्यस्तो कुनै षड्यन्त्र त्यस्तो किसिमको त त्यसमा चाहिँ त्यो गर्न्ध चाहिँ आउँदैन आत्मघाती लापर बाहि नै देखिन्छ तर हेर्नुहोस् न तर अब एउटा कुरा के छ भन्नु भने अब हेर्नुहोस् त कति चाहिँ वास्तवमा चाहिँ उनको विरुद्धमा त लाए लाएछ नि सबैजना अब त्यसले गर्दाखेरिमा अब एउटा कुरा यसो छ एउटा एउटा भनिहालौँ मैले यो चाहिँ वास्तवमा के छ भन्नु भने यो दस एघार महिना अगाडि तपाईँको एउटा चाहिँ म मतलब यो चाहिँ शिक्षा मन्त्रालयको एकजना सहसचिवसँग भेट भएको थियो उनी भर्खरकै रहेछन् मान्छे सहसचिव उनी उतै चाहिँ विदेशतिर उतैबाट पढेर आउनु भएन रहेछ भर्खरकै रहेछन् बडो चाहिँ ट्यालेन्ट पनि अनि सहसचिव भनेपछि हामी बसेका ठाउँमा उनी पनि त्यहाँ आइपिआई हुनाले कुरा हुँदाखेरिमा सहसचिव भनेपछि त्यहाँबाट कसैले सोधेँ होइन तपाईँको चाहिँ सबै उयो हुन् भन्ने कुरा गर्दाखेरिमा उनले पनि के भन्यो भने सबै उयो हुन् वास्तवमा काङ्ग्रेस भनौँ एमएलए भनौँ माओवादी भनौँ सबै उही नै हुन् त्यस्तै छ तर चाहिँ के छ भन्नु होला भनेदेखि यो शिशिर खनालजी आएपछि उहाँले हामीलाई चाहिँ जुन गर्नुभयो कन्भिन्स गर्नुभयो भिजन पनि प्रष्ट अनि त्यो के गर्ने मात्र होइन कसरी गर्ने भन्ने पनि उहाँको चाहिँ सोच भएको कसरी गर्ने त्यसलाई कसरी लैजाने भन्ने पनि र काममा पनि बडो सिन्सियरली लाग्ने कुनै किसिमको स्वार्थको गन्ध पनि हामीले पाएनौँ पाएनौँ पा स्वार्थको गन्ध पनि कुनै किसिमको चाहिँ बदिमेत कुनै मालाफाइट इन्टेन्सन कुनै त्यस्तो ते, ते, आफ्नो स्वार्थ चाहिँ त्यहाँनिर गाँसेको भने देखिँदैन र एकदम सिन्सियरली लागेको भने देखियो एकदम डेडिकेटेडले सिन्सियरले अनि हामीलाई नि गरौँ गरौँ जस्तो लागेर यो सैतिक दिन त यस्तो भयो कि हामीले चाहिँ गरौँ घर जान घर जान ढिला भए पनि काम गरिरहँ जस्तो किनभने केही गरिरहेछौँ जस्तो किनभने ऊ अब उनले गरिराखेको उनले एउटा पवित्र भावनाले गरिराखेका जस्तो एउटा गुड सेन्सले एउटा गुड फेथमा एउटा चाहिँ पवित्र भावनाले काम गरिराखेको जस्तो चाहिँ हामीले देखेपछि त्यसले हामीलाई यति प्रेरणा दियो कि मलाई त घर जान ढिला भयो काम गर्दा गर्दा छ बजे साढे छ बजे पनि पत्ता नहुने भनेर सुनाएँ है एउटा हुन्छ ठिक छ यो प्रसङ्ग मैले बुझेँ अब छोटकरीमा प्रश्नको उत्तर प्रयास गर्छु कृपया जस्तो सत्ताको खेलमा प्रचण्ड पाँच वर्ष नै रहन्छन् भनेर कतिपयले प्रडिक्सन गर्न खोजेका छन् त्यसलाई कसरी अर्थ्याउने गरेका छन् भने अब केपी ओलीको मुद्दा तेर्साइसकेपछि उता कङ्ग्रेसलाई तर्साउने यता ओलीलाई तर्साइसके पछाडिको सन्दर्भमा अब कङ्ग्रेसले साथ छोडिहाल्यो भने पनि ओलीको साथ लिएर प्रचण्ड पाँच वर्ष प्रधानमन्त्री हुने दाउमा छन् भनेर भनिन्छ यसमा कतिको आधार छ आधार छैन यो चाहिँ यो चाहिँ छैन अहिले गठबन्धन भत्किने त्यस्तो किसिमको गन्ध आएको पनि छैन सङ्गीत पनि छैन लक्षण देखिया पनि छैन र चाहिँ केपी ओलीले चाहिँ त्यसरी चाहिँ साथ दिनु चाहिँ अर्को बनाउने भन्ने कुराहरूको सम्भावना कतैबाट चाहिँ फिटिक्कै त्यस्तो चाहिँ गन्ध अलिकति पनि आएको छैन त्यो चाहिँ त्यसो हुनाले त्यो चाहिँ सम्भावना नजाऊ अहिले छैन तर अब कुरा के छ भन्नु भने यो चाहिँ गठबन्धनको चाहिँ जुन समस्या कहाँनिर छ भने उनीहरू दुईजना दुईजनाको फिफ्टी फिफ्टी ठाउँमा माधव कुमार नेपाललाई नै अलिकति दिनुपर्छ सत्ताको साथ स एक वर्ष भने पनि प्रधानमन्त्री बनाइदिनुपर्छ भन्ने जुन छ अब त्यसमा चाहिँ अलिकति चाहिँ अड्क्या भन्ने मतलबसम्म मलाई थाहा छ त्यसले गर्दाखेरिमा अब त्यो अहिले काङ्ग्रेसलाई छोड्ने काङ्ग्रेसलाई साथ छोड्ने अथवा काङ्ग्रेसले माओवादीलाई साथ छोड्ने अब यो गठबन्धन टुट्ने गठबन्धनले भत्काएर अर्कोसँग चाहिँ गठबन्धन बनाएर जुन चाहिँ म मतलब उसमा चाहिँ बिहारमा भयो भनौँ न बिहारमा त अहिले भयो नीतिशजीले त गर्नुभयो नीतिशजीले त अनएक्सपेक्टेडै गर्नुभयो भने अहिले बिहारमा नीतिशजीले गर्नुभयो भने उहाँले अनएक्सपेक्टेडै हो नि सबैले आश्चर्य किरै भयो भने ठ्याक्कै चाहिँ कल्पनै नगरेको होइन त्यस्तो कल्पनै नगरेको चाहिँ नीतिश कुमारले चाहिँ गर्नुभयो भने यहाँ त प्रचण्ड र नीतिश कुमारमा के फरक छ भन्दाखेरि फरक त छैन तै पनि अहिले सम्भावना छैन अब अहिले सत्तामा प्रचण्ड छन् र उनका गृहमन्त्री नारायण काजी छन् सुशासनका डन्डा चलिरहेका छन् यद्यपि गृहमन्त्री नारायण काजी श्रेष्ठले अपराधी बचाउनको निम्ति मलाई चौतर्फी दबाब छ मलाई काम गर्न दिइएन भन्ने उनको गुनासो छ उनलाई काम गर्न नदिनेको त्यो चाहिँ सही हो नारायण काजी श्रेष्ठलाई काम गर्न चाहिँ मतलब दबाब परेको काम गर्न चाहिँ अप्ठ्यारो भएको काम गर्न निकै चर्को चाहिँ यति चर्को दबाब कि उनले थ्याँक्न गाह्रो परेको त्यो कुरा त हामीले बाहिर रहेर देखेका छौँ जस्तो एउटा कुरा भनौँ तपाईँलाई तपाईँको चाहिँ यो नक्कली भुटानी शरणार्थी केसमा तपाईँलाई यसलाई चाहिँ मेनसँग सूक्ष्म ढङ्गले गहिरो शरण अध्याय अनुसन्धान गर्न खटेर लाग्नुभएका होइन डिआइजी चाहिँ हाम्रो के अरे गेवालीजी होइन त्यस्तै मनोज केसी होइन अर्को के एसएसबी होइन उहाँहरूले नै खट्नु भएको दिनरात सबभन्दा खटेको उहाँहरू अब यहाँ चाहिँ के छ भन्नाले नक नक्कली भुटानी शरणार्थी केसमा अर्को अध्याय अर्को आइटम आएको थियो अर्को अर्को थप्यो अर्को त्यसैमा जोडिएर अर्को आयो अर्को थप उजुरी आयो त्यो उजुरी डर लाग्दो भएपछि राष्ट्रिय भाउजूहरू तर्सिनु भयो विशेष गरेर आर्जु देवालजी त साह्रै चाहिँ बा, भत्भत्ती पोले उहाँलाई छटपटिनुभयो र त्यसपछि दबाब निरन्तर दबाब परेकै हो प्रचण्ड मार्फत अनि त्यसपछि उसले नटेरेकै देखियो नटेरेकै देखियो तिनलाई हटाइहाल्ने भनेर ती दुइटालाई अहिले हटा भरे हटा तुरुन्तै हटा भनेर दबाब परेकै हो त्यो दबाब चाहिँ म मतलब उसले थेखेकै हो नानकाजीले थ्याँकेकै हो र कसरी तपाईँलाई चाहिँ पुष्टि हुन्छ भन्नु भने ठेक्दा छेक्दै पनि त्यहाँबाट चाहिँ के थियो भनेदेखि गोर्खामा एउटा चाहिँ कार्यक्रमको लागि पहिले नै उहाँको चाहिँ म मतलब तय भएको कार्यक्रम पहिले नै त्यहाँका जनताले तय गरेको र उहाँले चाहिँ म त्यहाँ कमिटमेन्ट गरेको आउँछु भनेर त्यो कार्यक्रममा त अब जानै पर्ने भएपछि अनि चार दिनको लागि जुन जाँदाखेरिमा गाएकै गएकै भोलि भोलि त फालेको फालेन नि त फालेको फालेन त नत्र भने गृहमन्त्री हिँड्ना साथ फालिन्छ त त्यस्तो हुन्छ त तल भन्नु त गृहमन्त्रीले पछि थाहा पायो त्यहाँ फालेको भोलिपल्ट थाहा पायो भन्ने कुरासम्म जुन आइरहेको थियो तपाईँहरूले नै मिडियाले जुन ल्याउनु भयो र यो सत्य पनि रहेछ भन्ने पुष्टि भयो त्यसैबाट हुन्छ कि उहाँलाई चाहिँ वास्तवमा दबाब चर्को छ धेरै नै चर्को छ अब यहाँ त कस्तो भन्नु होला भनेदेखि त्यही बेलामा यो चाहिँ बालकृष्ण खाँडलाई कुनै पनि हालतमा चाहिँ पक्राउने हुँदैन हिरासतमा राख्नै हुँदैन पक्रिनै हुँदैन भन्ने कुराहरूमा त दबाब थियो नि त्यत्रो दबाब त ठेक्नु भयो कि हुन्छ नि त बालकृष्ण खाँडलाई नपक्रन दिएको दबाबलेसम्म ठ्याकेको नि नारायण गाजी श्रेष्ठले ठेकेको कुरा चाहिँ हामीले देखेका छौँ त्यो कुरा चाहिँ हामीले हामी बाहिरै रहेकाले नि प्रश्न छर्लङ्ग देखेको कुरा हो यो त्यसले गर्दाखेरिमा के छ भन्नु होला भने यसरी यो जुन छ नि यो हामीहरू अहिले चाहिँ सुशासनका कुरा गर्छन् जी त्यो चाहिँ सुहाउँदैन त्यो चाहिँ वास्तवमा यो ढोङ हो यो डबल स्ट्यान्डर्ड उहाँको स्वाङ हो जनतालाई चाहिँ भ्रममा पार्ने कुरा मात्रै हो चाहिँ यदि चाहिँ म चाहिँ सुशासनको कुरा गर्ने हो भनेदेखि अथवा चाहिँ म चाहिँ स्वच्छ प्रशासनको कुरा गर्ने हो भने नारायण काजी श्रेष्ठजीले चाहिँ वास्तवमा अलिकति राष्ट्रको लागि अथवा सुशासनको लागि व्यवस्थाको लागि स्वच्छ प्रशासनको लागि केही सोचेको चाहिँ देखिन्छ हस् कार्यक्रममा सहभागी भइदिनु भयो महत्त्वपूर्ण विचार राखिदिनु भयो म धन्यवाद दिन्छु धन्यवाद नमस्कार दर्शकबेन आजका लागि पावर अफ टकको समय सकिएको छ हेर्दै गर्नुहोला यो टेलिभिजन नमस्ते